नमस्कार प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनमा तालमेलको मापदण्ड बनाउन गठबन्धन दलका नेता छलफलमा, तालमेल सकसपूर्ण। षड्यन्त्र चिरेर अघि बढ्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। चुनाव सार्ने सत्तारूढ गठबन्धनको गोठी नबन्न विप्लवलाई एमाले अध्यक्ष ओलीको सुझाव। एमालेकै चिन्हमा चुनाव लड्न आग्रह। निर्वाचन आयोग भन्छ चुनावको रकेट छुटिसक्यो। कागजी मतपत्र मतदानका लागि अप्ठ्यारो। मतदाता शिक्षामा करोडौं रकम खर्च। दलहरू र आयोग गम्भीर नबन्दा मत बदर हुने क्रम बढ्दो। मेलम्चीको पानी काठमाडौँमा ल्याउन आज सहित 9 पटक उद्घाटन। सुरुङमा पानी पठाइयो। घर घरका धारामा आउन अझै 2 साता कुर्नुपर्ने। जेठदेखि फेरि केही महिना बन्द। देशको आर्थिक परिसूचक नकारात्मक रहेको राष्ट्र बैंकद्वारा स्पष्ट। मूल्य वृद्धि गत वर्षको तुलनामा तेब्बर। आयात निर्यात बीचको असन्तुलन बढ्दो। श्रीलङ्काद्वारा विदेशी ऋण नतिर्ने घोषणा। अन्तरिम अवधिमा सबै ऋणको सेवा निलम्बन गर्ने अर्थ मन्त्रालयको घोषणा। चीनसँग थप ऋण सहायता माग। र आइपिएल टी20 क्रिकेट अन्तर्गत आजको खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा। चेन्नई पहिलो जितको खोजीमा। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सैद्धान्तिक सहमति गरिसकेका सत्ता गठबन्धनका 5 दल तालमेलको मोडालिटी तयार पार्न निर्णायक बैठकमा जुटेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 5 दलीय सत्ता गठबन्धनको बैठकले महानगर, नगर र गाउँपालिकामा कुन पार्टीलाई कति सिट दिने भनेर सहमति गर्न सक्ने आकलन गरिएको छ। बैठकमा 5 वटै दलका निर्णायक नेताहरू सहभागी भएका छन्। 5 दलबीच भागभण्डाको सहमति जुटाउन बालुवाटारमा दिउँसो 4 बजे सुरु भएको बैठक अहिले पनि जारी रहेको छ। हिजोको बैठकले स्थानीय तहको आगामी निर्वाचनमा तालमेल गर्ने घोषणा गर्दै गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन अपिल गरेको थियो। गाउँ गाउँ जाउँ काङ्ग्रेस जिताउँ भन्ने 1 महिने अभियानले पार्टीमा ऊर्जा थपेको काङ्ग्रेसले जनाएको छ। अभियानबाट सौहार्दता, एकता र ऊर्जा थपिएकाले पार्टी उत्साहित भएको काङ्ग्रेसको भनाइ छ। एक रिपोर्ट। काङ्ग्रेस मुख्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभियानले पार्टी उत्साहित भएको बताए। उनले अभियानका क्रममा ओली सरकारले गरेको प्रतिगमनकारी कदम, भ्रष्टाचार, व्यथिति र अराजकताको भण्डाफोर गरिएको पनि उल्लेख गरे। जुन संविधानलाई डिरेल गरेर ओलीजीले जुन बाटोमा देशलाई अग्रसर गराउनु भएको थियो त्यसलाई चाहिँ हामी ट्र्याकमा ल्यायौँ र संवैधानिक अधिकार यो अधिकारको विभाजन, शक्तिको पृथकीकरणको सिद्धान्तको आधारमा जुन चलेको छ त्यसलाई फेरि आफ्नो ठाउँमा स्थापित गर्न चाहिँ हाम्रो पार्टीको नेतृत्वमा हामी सफल भएका कुराहरू पनि हामीले त्यहाँ राख्यौँ। काङ्ग्रेसले सुरु गरेको अभियानमा केन्द्रीय नेताहरू सहभागी भएका थिए। 5 वर्ष राज्य सत्ता सञ्चालन गर्नु भनेर नेपाली जनताले दिएको जनादेशलाई अपमान गर्दै बिचैमा अगाडि बढेका कारण अब एमालेलाई किन फेरि भोट दिने भनेर जनता समक्ष स्पष्ट गरेको पनि प्रवक्ता डाक्टर महतको भनाइ थियो। जुन ओलीजीले 5 वर्षको लागि नेतृत्व पाउनु भएको थियो, जनताको विश्वास उहाँले प्राप्त गर्नुभएको थियो, उहाँ त्यसलाई पुरा गर्न नसकेर पहिल्यै असफल हुनुभयो। 3 वर्षमै असफल भएर हात उठाउनु भयो। त्यसकारण फेरि अब उहाँकै नेतृत्वमा उहाँकै दललाई स्थानीय तहदेखि केन्द्रसम्म किन जिताउने, जसलाई जिम्मेवारी जनताले दिए त्यो जिम्मेवारी पुरा गर्न सकिन भनेर उहाँले हात उठाएको अवस्थामा फेरि जिम्मेवारी दिने कुरा कतिको जनताको पक्षमा हुन्छ भन्ने कुराले नेपाली जनतालाई चाहिँ त्यो छोएको छ। काङ्ग्रेस नेतृत्वको सरकारले ओली सरकारको सत्ता बहिर्गमनपछि कोरोनाको खोप
समयमै सबै नागरिकलाई उपलब्ध गराउन सफल भएको, संविधानलाई ट्र्याकमा ल्याएको, व्यथितिलाई कम गर्दै लगेको, भ्रष्टाचारलाई रोकेको, एमाले काङ्ग्रेसप्रति फिजाएको भ्रम चिर्न सफल भएको लगायतका कामको सर्वसाधारणलाई जानकारी गराएको पनि काङ्ग्रेसको भनाइ छ। गठबन्धन दलबीच भएको तालमेलका बारेमा प्रवक्ता डाक्टर महतले स्थानीय तहमा गठबन्धन चुनौतीपूर्ण रहेको भने स्वीकार गरे। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। कांग्रेसको संस्थापन इतर पक्ष आफ्नो समूहका लागि बढीभन्दा बढी टिकट दिलाउन बार्गेनिङ गर्ने दाउमा छ। सत्तारूढ दलबीच गठबन्धन गर्न नहुने पक्षमा रहेको इतर समूहको चाहना विपरीत केन्द्रीय समितिले निर्णय गरेपछि उसले अब आफ्नो समूहलाई सम्मानजनक टिकट दिन माग गर्न थालेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आवश्यकता र औचित्यको आधारमा गठबन्धनका दलबीच तालमेल गर्ने निर्णय गरेपछि पार्टीभित्र 40% भाग खोजिरहेको संस्थापन इतर पक्ष अलमलमा परेको थियो। काङ्ग्रेसको 14औं महाधिवेशनमा पराजित डाक्टर शेखर कोइराला समूहले सम्मानजनक मत प्राप्त गरेको आधारमा आफ्नो समूहलाई हैसियत अनुसार स्थानीय निर्वाचनको टिकट उपलब्ध गराउन माग गरिरहेको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पार्टीभित्र विगतमा गुट उपगुट भएको आधारमा नेतृत्वले निर्णय गर्न नहुने बताए। यही बेला हो म देखाइदिन्छु भने टिकट वितरणमै देखाउन खोज्ने प्रवृत्ति हाबी हुनुहुन्न। त्यसो भयो भने मलाई लाग्छ न्यायोचित वितरण हामीले गर्न सक्यौँ, न्याय दिन सक्यौँ र मलाई के लाग्छ भने हामी न्याय दिन तयार छौँ र न्याय दिएर नै न्यायोचित टिकट वितरण हामीले गर्न सक्यौँ भने आधा समस्या त्यही समाधान हुन्छ। केन्द्रदेखि स्थानीय स्तरसम्म विगतको तितो अनुभव बिर्सिएर अगाडि बढ्न सके स्थानीय निर्वाचन काङ्ग्रेसको पक्षमा आउने पनि उपसभापति गुरुङको भनाइ छ। केन्द्रदेखि गाउँ तहसम्म, वार्ड तहसम्म चाहिने हिजोको जति चाहिने अधिवेशनका धनधङ्कीहरू छन् भने त्यसलाई मेट्नुहोस्। नमेट्ने हो भने हामीले जति ठुलो कुरा गरे तापनि, जति नै रणनीतिक कुराहरू गरे तापनि फेरि हामी जहाँ कतै हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हिजोका कुराहरूलाई सबैले बिर्सेर चाहिँ अघि बढ्न आवश्यक छ। गठबन्धनमा सहभागी दलहरूलाई समेत आवश्यकता र औचित्यको आधारमा टिकट छुट्याउनु पर्ने बाध्यताका कारण सभापति देउवाले पार्टीका सबै समूहलाई समेटेर टिकट वितरण गर्ने कुरामा धेरैले आशंका व्यक्त गरेका छन्, जसको परिणामस्वरूप संस्थापन इतर समूहले समानुपातिक रूपमा टिकट वितरण हुनुपर्ने माग गर्न थालेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचन सार्ने गठबन्धनको षड्यन्त्रको शिकार नबन्न विप्लवलाई आग्रह गरेका छन्। नेकपा एमाले ललितपुर जिल्ला कमिटीले सिद्धिपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले विप्लवलाई देखाएर सत्ता गठबन्धनले निर्वाचन सार्ने षड्यन्त्र गरिरहेको भन्दै गठबन्धनको शिकार नबन्न विप्लवलाई आग्रह गरेका हुन्। विप्लवलाई चुनावमा सहभागी गराउने नाममा वैशाख 30 गतेको निर्वाचन सार्ने बहाना मान्य नहुने उनको भनाइ छ। उनले स्थानीय निर्वाचनमा भाग लिने भए स्वतन्त्र रूपमा लड्न वा सूर्य चिन्ह लिएर लड्न विप्लवलाई सुझाव दिए। विप्लवलाई अगाडि सार्नुपर्छ। विप्लवले दर्ता गर्नु भएन पार्टी। 13 महिना अगाडि विप्लवहरू खुल्ला राजनीतिमा आउनुभयो, मूलधारको राजनीतिमा आउनुभयो। अनि यो सबै प्रक्रिया हेर्नुभएको छ। अहिले आएर विप्लवजीहरू के भन्न थाल्नुभयो भने हाम्रो पार्टी दर्ता भएको छैन, दर्ता गर्न समय चाहियो, अलिक महिना समय चाहियो हामीलाई। अनि अस्ति समय दिँदाखेरि किन दर्ता गर्नु भएन? अध्यक्ष ओलीले माओवादी केन्द्रको भाँडो रित्तिसकेको र बिर्को मात्र रहेको भन्दै बिर्कोलाई केन्द्र मान्ने गरेको आरोप लगाए। उनले माओवादी केन्द्र र माधव कुमार नेपाल काङ्ग्रेसको पुच्छर मात्रै भएको उल्लेख पनि गरे। 40 करोड गैर कानुनी पैसामा कुरा नमिल्दा गभर्नरलाई कारबाही गरेको आरोप ओलीको रहेको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले चुनावको रकेट छुटिसकेकाले कुनै हालतमा पनि निर्वाचन नरोकिने बताएका छन्। हामी कहाँ निर्वाचनमा विद्युतीय भोटिङ मेसिनबाट मतदानको विषय त एकादेशको कथा जस्तै छ।
यसअघिका चुनावमा एकाध स्तरमा यस्तो प्रयोग भए पनि मतदानमा कागजी मतपत्र नै प्रयोग हुन्छ। तर मतदाता शिक्षाका लागि करोडौँ खर्च गरे पनि मत बदर हुने क्रमको ग्राफ भने घटेको छैन। एक रिपोर्ट। बहुदल आएपछिको चुनावी तथ्याङ्क हेरौँ। 2048 सालको निर्वाचनमा 3,02,023, 2051 को मध्यावधिमा 2,41,071, 2056 को संसदीय निर्वाचनमा 2,44,902, 2064 कोमा प्रत्यक्षतर्फ 5,60,011 र 2070 सालमा 4,71,826 मत बदर भयो। समानुपातिकमा पहिलो संविधान सभा निर्वाचनमा 4,07,462 र दोस्रोमा 3,12,841 मत बदर भएको थियो। 2074 को स्थानीय निर्वाचनमा 3.18% मत बदर भयो। तिनै तहको निर्वाचनमा 26,10,968 मत बदर भएको थियो। प्रतिनिधि सभामा समानुपातिकतर्फ 1,05,87,521 मतदान भएको थियो, जसमा 10,42,777 मत बदर भएको थियो। त्यो खसेको मतको 9.84% हो। प्रदेश सभातर्फ 15,68,191 मत बदर भएको थियो, जुन 14.81% थियो। अहिलेसम्मको यो तथ्याङ्कको ग्राफ हेर्दा अहिलेको चुनावमा पनि लाखौं मत बदर हुने सम्भावना बढेको छ। यसमा निर्वाचन आयोगले दिने मतदाता शिक्षा नै प्रभावकारी नभएको निर्वाचन आयोगका पूर्व सचिव शारदा प्रसाद तिर्ताल बताउँछन्। उनले यसमा निर्वाचन आयोग मात्र नभएर मतदाता र समग्र राजनीतिक दलको नै दोष भएको बताउँछन्। यसमा दुई तीनटा कुराहरू आउँछन्। एउटा चाहिँ निर्वाचन आयोगले कतिको मतदाता शिक्षाका सामग्रीहरू अथवा शिक्षाका नियमहरू बनाएको हुन्छ, त्यो पनि एउटा कारण हुन्छ। अर्को चाहिँ के हुन्छ भने राजनीतिक दलहरू जसले जनताको घर दैलोमा पुगेर प्रचार प्रसार गर्न सक्छन्, उनीहरू कतिको प्रभावकारी छन् भन्ने कुराहरू हुन्छ। अर्को तेस्रो चाहिँ निर्वाचन शिक्षासँग सम्बन्धित विभिन्न नागरिक समाजका संस्थाहरू, उनीहरू कतिको प्रभावकारी छन् भन्ने हुन्छ। विद्युतीय मतदान उपकरणको प्रयोग नभएकाले पनि मत बदर भइरहेको छ। छाप लगाउने प्रक्रिया, मतपत्रको रङ, मसीको रङ, स्वस्तिक छापको रबरका कारण मत बदर हुन्छ। कहिलेकाहीँ मतदान अधिकृत आत्तिएर वा भुलेर मतपत्रमा हस्ताक्षर गर्न बिर्सने गर्दा पनि मतपत्र बदर हुने गर्छ। यसपटक भने मतदान केन्द्रमै सूचना केन्द्र राख्ने आयोगको तयारी छ। त्यसका लागि 22 करोड बजेट छुट्याइसकिएको छ। यसपटक घर दैलो कार्यक्रम हटाइएको छ। तर पूर्व सचिव तिर्ताल भने प्रविधिको उचित प्रयोग, प्रभावकारी मतदाता शिक्षा लगायतका विषयमा जोड दिएमा मतपत्र बदर हुने सम्भावना घट्नेछ। सुधार्न अब त्यही एउटा नन अफ द एबभ भन्ने होइन, अथवा चाहिँ नोटा भन्छ त्यो लागू गर्नुपर्छ, जुन सर्वोच्च अदालतले धेरै पहिले नै त्यो चाहिँ परमादेश जारी गरिसकेको विषय हो। हाम्रा राजनीतिक दलहरू त्यसमा अग्रसर भइराखेको देखिँदैन, त्यो गर्नु जरुरी छ होइन। अर्को भनेको चाहिँ राजनीतिक दलहरू सक्रिय हुनु पर्यो। सामूहिक रूपमा चाहिँ निर्वाचन, भोट जसलाई सुकै हालोस् जनताले। निर्वाचन आयोगले 2074 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 1,50 करोड रुपियाँ भन्दा बढी मतदाता शिक्षामा खर्च गरेको थियो। तर त्यसको नतिजा भने खासै राम्रो आएन। अहिले पनि ठूलो रकम आयोगले मतदाता शिक्षाको लागि छुट्याएको छ। तर पनि फेरि त्यही पुरानो रोग दोहोरिने सम्भावना पनि यथावत नै छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 30 गतेको स्थानीय चुनावका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति दिएकी छन्। राष्ट्रिय सुरक्षा परिषदको चैत्र 17 गतेको सिफारिस र मन्त्री परिषदको चैत्र 24 को सिफारिस अनुसार नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालन गर्न स्वीकृति दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 मा व्यवस्था भएअनुसार सुरक्षा निकायहरू एकीकृत तथा समन्वयात्मक रूपमा परिचालन गर्न सेना परिचालन गरिने भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सम्बन्धी आचार संहिताको पालनाका लागि ध्यान दिन आग्रह गरेका छन्। मंगलबार शहरी विकास मन्त्रालयले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय शहरी नीति, शहरी विकास ऐन र
युटिलिटी करिडोर ऐन तर्जुमा सम्बन्धी परामर्श गोष्ठीमा प्रधानमन्त्री देउवाले निर्वाचन सम्बन्धी आचार संहिता लागू भइसकेकाले सरकारी कार्यक्रम गर्दा नै ध्यान दिन आग्रह गरेका हुन्। उनले युटिलिटी करिडोरको अवधारणा कार्यान्वयन गर्न ठूला सहरमा आगामी वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिने बताए। सहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ सहरी नीति मार्फत समुन्नत राष्ट्रिय सहरी विकास र सहरी प्रणालीको विकास गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। सहरी पूर्वाधार विकास निर्माणमा बन्ने अनि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तौरले विकास निर्माणका कार्यहरू युटिलिटी कोरिडोर सहितको सहरी विकास विधेयक तर्जुमा गर्न आजको आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्दा केही ठुला नयाँ सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशी चरित्रको संविधानलाई नरुचाउनेहरूले नै कुनै न कुनै रूपले यसलाई विघटन गर्ने वा अर्को दिशातर्फ लैजाने कसरत गरिरहेको बताए। उनले विकास निर्माण सम्बन्धी कानुन बनाउँदा मुलुकमा भएका परिवर्तनलाई सम्बोधन गर्न जरुरी रहेको उल्लेख गरे। नेतृत्वको तर्फबाट भएका कमीहरू हामीले जानेर देख्छौँ, हामीले त्यसको समीक्षा गर्नै पर्छ। मलाई के महसुस हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा मेरो दिमागमा एउटा चिज थियो, मोडेल विकासको के हुन सक्छ भन्दा मध्य पहाडी लोकमार्ग जरुरी छ, हिमालको फेदबाट पनि एउटा पूर्व पश्चिम राजमार्ग जरुरी छ। यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको नयाँ विकासको खाका अनुसार प्रारूप दिनुपर्ने जोड दिए। दीर्घकालीन नीतिका आधार बनाएर मुलुकको विकासको बाटो तयार गर्नुपर्ने उनको भनाइ छ। धेरै काम गर्छौँ भन्ने मलाई लाग्दैन, तर कम्तीमा पनि एउटा दीर्घकालीन नीतिका आधारहरू बनायौँ। अब देश अगाडि बढ्ने बाटो यो हो है भने हामीले चाहिँ सुस्पष्ट बाटो मार्गदर्शन मात्रै गऱ्यौँ भने पनि प्रधानमन्त्रीज्यू हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ र एउटा आधार तयार पार्ने काममा यो गोष्ठीले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। कार्यक्रममा सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले राष्ट्रिय सहरी नीति सहरी विकास ऐनका विषयमा सरकारवाला सबैसँग सुझाव लिएर अघि बढ्ने बताएकी थिइन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच समझदारी बढाउनु पर्ने समयमा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेताहरू भने व्यक्तिगत आक्षेपमा व्यस्त छन्। पार्टीमा महासचिवका बलिया दावेदार वर्षमान पुन र अर्का दावेदार जनार्दन शर्मा व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रिएका हुन्। एक रिपोर्ट। सरकारलाई असहयोग गरेको र सरकारका गोप्य सूचनाहरू सुहावट गरेको आरोप लगाई सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न छानबिन समिति गठन गर्यो। समिति गठन भएसँगै अधिकारी निलम्बनमा परे। अर्थतन्त्र कठिन स्थितिमा रहेको अवस्थामा गभर्नरमाथि भएको प्रहारको धेरैले आलोचना गरे। आलोचना गर्नेमा सत्ता गठबन्धनको प्रमुख घटक काङ्ग्रेसदेखि अर्थमन्त्रीकै पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू पनि थिए। संयोग कस्तो रह्यो भने गभर्नर निलम्बनमा पर्नु केही समय अघि अर्थमन्त्रीले अमेरिकाबाट 12 करोड रुपैयाँ नेपाल भित्र्याउन दबाब दिएको आरोप लागेको थियो। सञ्चार माध्यममा प्रतिक्रिया दिँदै पूर्व अर्थमन्त्री समेत रहेका वर्षमान पुनले अर्थतन्त्र जटिल अवस्थामा रहेको समयमा गभर्नरलाई निलम्बन गर्नु गलत भएको प्रतिक्रिया दिएका थिए। पुनको सो प्रतिक्रियाबाट आगो भएका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पुन गठबन्धन विरोधी भएको गम्भीर आरोप लगाए। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा बोल्दै शर्माले पुन एमालेसँग गठबन्धन गर्ने पक्षमा रहेको सङ्केत समेत गरे। म त सरकारकै अर्थमन्त्री हुँ नि, अहिलेको मतलब गठबन्धनकै मन्त्री हुँ। एक मेरो व्यक्तिगत कुरा होइन, कुरा त पार्टीको हो नि। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले र हाम्रो अध्यक्षले अहिले लिएको नीति के हो त भन्दाखेरि गठबन्धनलाई बलियो बनाएर जाने, निर्वाचनमा सहकार्य अगाडि बढ्ने,
भन्ने नै पार्टीको सही नीति हो भनेर उहाँले आम पार्टीलाई त्यही भन्नुभएको छ, त्यही निर्देशन गर्नुभएको छ, पार्टी त्यही अनुसार चलिराखेको छ। उहाँलाई त्यो कुरा मन नपर्दाखेरि यताबाट छेडेर गठबन्धनको विरोध गर्ने यसो ठाउँ खोज्या मात्रै हो। सत्ता गठबन्धनको रामचन्द्र पौडेल नेतृत्वको निर्वाचन तयारी तथा अनुगमन समितिमा समेत रहेका पुनको भने यो विषयमा कुनै प्रतिक्रिया आएको छैन। तर निर्वाचनको मुखैमा नेताहरूको वाकयुद्ध पार्टीका अन्य नेताहरूलाई भने पटक्कै मन परेको छैन। नेता शक्ति बस्नेतका अनुसार 5 दलीय गठबन्धनको पक्षमा र सरकारले राष्ट्र बैंकका गभर्नरमाथि छानबिन गरेको निर्णयमा पार्टीमा दुई मत छैन। त्यसैले पार्टी नेताहरूले चुनावको मुखैमा व्यक्तिगत टीका टिप्पणीमा समय खेर फाल्नु राम्रो होइन। अहिले एकअर्का नेता कार्यकर्ताहरू नेताहरूको आपसमा अहिले टिप्पणी एकअर्काको बारेमा गर्ने समय होइन यो। अहिले एकअर्काको बारेमा टिप्पणी गरेर समय खेर फाल्नु हुँदैन। पुन र शर्मा बीच पार्टी महासचिवका लागि तीव्र प्रतिस्पर्धा छ। यी दुई नेताहरूबीचको अहिले सतहमा आएको व्यक्तिगत टीका टिप्पणीलाई पनि धेरैले त्यही प्रतिस्पर्धासँग जोडेर हेरेका छन्। मेलम्ची नदीको पानी मंगलबार सुरुङबाट काठमाडौँतर्फ पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले 1 नम्बर डाइभर्सन गेटबाट पानी पठाएर 38 नम्बरको गेट खोलेर उद्घाटन गरेपछि मेलम्चीको पानी काठमाडौँतर्फ पठाइएको हो। तर काठमाडौँमा पानी भने आउन अझै 2 साता लाग्नेछ। एक रिपोर्ट। गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा क्षति पुगेपछि काठमाडौँवासीले उपभोग गर्दै आएको मेलम्चीको पानी अवरुद्ध भयो। गत वैशाखमा मेलम्चीको 17 करोड लिटर पानी राजधानीमा वितरण गरिएको थियो। मेलम्ची पानी आएपछि राजधानीवासीले केही राहत महसुस गरे पनि बाढीले फेरि क्षति पुर्याएपछि अब पानी कहिले आउला भन्ने चिन्ता थपिएको थियो। तर खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची खानेपानी आयोजना स्थल अम्बाथान पुगेर उद्घाटन गरेपछि उपत्यकावासी खुसी भएका छन्। यो मेलम्ची खानेपानी आयोजनामा भएको 9औं उद्घाटन हो। मन्त्री चौधरीले उद्घाटन गरेसँगै सुरुङभित्र प्रति सेकेन्ड 265 लिटर पानी जाने गरी पठान्तरणको काम सुरु भएको छ। मन्त्री चौधरीले सुरुङमा पानी पठाइए पनि 2 सातापछि मात्रै काठमाडौँमा पानी आइपुग्ने बताएका छन्। हाम्रो गभर्नमेन्टको तर्फबाट र एडीबीको तर्फबाट त्यो आइसकेपछि हामी सम्झौता गरेर यसलाई पूर्ण रूपमा यसलाई समाधान गरेर नै जाने गरी हामी कार्ययोजना बनाएर हामीले अगाडि बढ्छौँ। अहिले अस्थायी रूपमा मात्र पानी हालिएको र वर्षा सुरु भएपछि 4 महिना पानी पठाउन बन्द गरिने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। अहिले प्रति सेकेन्ड 265 लिटर पानी सुरुङमा पठाइएको पानी काठमाडौँको सुन्दरी जल आइपुग्न 15 दिन लाग्छ। त्यसपछि पानी कसरी र कहिलेदेखि वितरण गर्ने भन्ने काम काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले तय गर्नेछ। सुरुङमा पठाइएको पानी वैशाख 14 गते काठमाडौँ आइपुग्नेछ। वैशाख 16 गतेसम्म सुन्दरी जल प्रशोधन केन्द्र हुँदै वितरण प्रणालीमा पुग्नेछ। 2077 चैत 15 गतेदेखि काठमाडौँ उपत्यकाको चक्रपथ भित्रका क्षेत्रमा परीक्षणका रूपमा मेलम्चीको पानी वितरण थालिएको थियो। सुरुमा दैनिक 4 करोड लिटर पानी ल्याइएकोमा त्यसलाई बढाउँदै दैनिक 8 करोड लिटरसम्म वितरण गरिएको थियो। गत असार 2 गते मेलम्चीको माथिल्लो भागदेखि आएको बाढी पहिरोका कारण मेलम्ची खानेपानी आयोजनाको मुख्य स्थल हेडवर्क्समा क्षति पुग्नका साथै बालुवा, ढुङ्गा, लेदो, माटोयुक्त ग्रेथानले आयोजना स्थल पुगेको थियो। आयोजना स्थलमा थुप्रिएको ग्रेग्रान हटाउनका लागि 36 करोड बजेट छुट्याइएको थियो। आयोजना स्थलमा पुग्ने अस्थायी बाटो बनाएर 3 महिना लगाई थुप्रिएको ग्रेग्रान हटाउने काम भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले चैत मसान्तभित्र काठमाडौँमा पानी ल्याउने गरी काम गर्न बजेट विनियोजन गरेका थिए। सरकारले लिएको लक्ष्यभन्दा केही ढिलो गरी पानी पठान्तरको काम भएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। नेकपा माओवादी केन्द्रले हरेक जिल्लामा कम्तीमा एउटा पालिका प्रमुखमा महिला हुनुपर्ने र प्रत्येक पालिकामा कम्तीमा 1 जना महिला वडा अध्यक्ष बनाउन सर्कुलर जारी गरेको छ। नेकपा माओवादी केन्द्रले 6 बुँदे सर्कुलर जारी गर्नुको प्रमुख कारण अहिलेको गठबन्धन चुनावी गठबन्धन नभई यो राजनीतिक गठबन्धन हो भन्ने सन्देश प्रवाह गर्नु रहेको जनाएको छ। त्यस्तै प्रत्येक जिल्लामा जित सुनिश्चित भएको एउटा पालिका प्रमुखमा महिला उम्मेदवार उठाउने र हरेक पालिकामा जित सुनिश्चित भएको वडामा कम्तीमा 1 जना महिला वडा अध्यक्ष उठाउने गरी सर्कुलर जारी गरेको छ। महिलाहरू उल्लेख्य संख्यामा नेतृत्वमा आए पनि कार्यकारी पदमा आउन नसकेकाले कार्यकारी पदमा उनीहरूको आफ्नो कार्य क्षमता देखाउने अवसर
प्राप्त होस् भनेर यस्तो निर्णय गरिएको नेता शक्ति बस्नेतले बताए। जहाँ चुनाव जित्न सक्छन् त्यस्तो ठाउँहरूमा महिलाहरूको उपस्थितिको कुरा गरिएको छ र यो भनेको प्रमुख कार्यकारी स्थानमा पनि महिलाहरूको सहभागिताको सुनिश्चितता गर्ने र त्यो अवसर प्रदान गर्ने, उहाँहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने, पूर्ण रूपमा त्यो अवसर प्रदान गर्ने उद्देश्यको निम्ति यसो गरिएको। यसअघि नेपाली कांग्रेसले पनि उम्मेदवार चयनका अन्य सबै प्रक्रिया पूरा गरे पनि उम्मेदवार छनौटको अन्तिम निर्णय नगर्न माताहातका निकायलाई सर्कुलर जारी गरेको थियो। सत्तारूढ गठबन्धन दल बीच पेचिलो बनेको भरतपुर महानगरमा नेपाली कांग्रेसले फेरि दबाव बढाएको छ। आज बसेको भरतपुर महानगरपालिकाका 29 वटै वडाका कांग्रेस सभापतिहरूको बैठकले आसन्न स्थानीय निर्वाचनमा एकल रूपमा अघि बढ्ने व्यवस्थाका लागि आग्रह गर्ने निर्णय गरेको हो। वडा सभापतिहरूले कांग्रेस जिल्ला सभापति राजेश्वर खनाललाई वडा सभापतिहरूको बैठकको निर्णय केन्द्रीय समितिमा पुर्याइदिन आग्रह गरेका छन्। सभापति खनालले वडा सभापतिहरूको बैठकको निर्णय केन्द्रीय समितिमा जानकारी गराउने बताए। यसअघि नेपाली कांग्रेस चितवनको कार्य समिति बैठकले भरतपुर महानगरपालिकामा कांग्रेसको उम्मेदवारी हुने गरी गठबन्धन दलबीच तालमेल गर्ने निर्णय गरेको थियो। भरतपुरमा यसअघि नेकपा माओवादी केन्द्रकी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल कांग्रेससँगको गठबन्धनबाट मेयर बनेकी थिइन्। त्यसपछि संघीय निर्वाचनमा एमाले र माओवादी बीच गठबन्धन भएर प्रचण्ड संघीय सांसद बनेका थिए। सत्तारूढ दलबीच गठबन्धन हुने निर्णयसँगै भरतपुरको विषय पेचिलो बनेको थियो। माओवादी अध्यक्ष प्रचण्डले यसअघि नै चितवन कांग्रेसले भनेर नहुने केन्द्रबाटै तालमेल हुने बताएका थिए। भरतपुरका 29 वटै वडा अध्यक्षहरूको बैठकको यो निर्णयसँगै गठबन्धन दललाई निर्णय लिन थप दबाव पर्ने देखिएको छ। स्थानीय तहको चुनाव नजिकिएसँगै विभिन्न पक्ष आफ्नै तयारीमा व्यस्त छन्। दलहरू उम्मेदवार छान्न निर्वाचन आयोग विविध तयारीमा, सुरक्षा निकाय शान्ति सुरक्षाको प्रबन्धमा व्यस्त छ। यसै मेसोमा झण्डा, ब्यानर, लोगो छाप्ने व्यवसायीहरूलाई पनि यति बेला भ्याइ नभ्याइ भएको छ। एक रिपोर्ट। विभिन्न पक्ष निर्वाचनका लागि आफ्नै तयारीमा जुटिरहँदा झण्डा, ब्यानर, लोगो बनाउने व्यवसायीहरूको पनि व्यस्तता वात्तै बढेको छ। काठमाडौँको बागबजार क्षेत्रमा हामी पुग्दा प्रिन्टिङ व्यवसायीहरू नियमित काममा राख्ने र मजदुरभन्दा अतिरिक्त मजदुर थपेर झण्डा, ब्यानर बनाइरहेका थिए। आफूले बनाएको यस्ता चुनावी सामग्री हिमाली, पहाडी र तराईका जिल्लाहरूमा जाने गरेको व्यवसायीहरू बताउँछन्। पोहोरको सालभन्दा पनि काम राम्रै छ सर, होइन? 15-20 जना काम गरिरहेको छ। हाम्रो झन्डा तपाईँको पहाड, हिमाल के भन्छ, तराईमा सबै ठाउँमा जान्छ र सबै पार्टीको जान्छ। बिचबिचमा के छ कि बिचौलियाहरूले उधारो गरिदियो भने पैसा पाउन गाह्रो छ, पैसाले अलिक डुब्दो रहेछ। गत स्थानीय निर्वाचनमा जस्तो व्यापार चाहिँ नभएको उनीहरूको गुनासो छ। अघिल्लो स्थानीय निर्वाचन 20 वर्षपछि भएकोले निकै चहल पहल भएको हुन सक्ने उनीहरूको बुझाइ छ। तर पनि कामप्रति भने उनीहरू सन्तुष्ट नै छन्। विगतको स्थानीय चुनावमा चाहिँ धेरै राम्रो भएको थियो प्रचार, किनभने त्यो चुनाव पनि 20 वर्षपछि भएको भएर एउटा उत्साहजनक चाहिँ पार्टीहरूमा पनि थियो। र त्यसपछि सङ्घीय र प्रदेशको चुनावमा चाहिँ निर्वाचन आयोगले आचार संहिता लागू गरिदिसकेपछि त्यसलाई चाहिँ अलिकति मध्यक्रममा गएको थियो, कम प्रचार भएको थियो भने यसपालि पनि अब चाहिँ वडा टोल कमिटीहरू गठन हुने क्रममा चाहिँ झन्डा, ब्यानरहरू चाहिँ जिल्लामा चाहिँ गइरहेको थियो। तर त्यही अहिले चुनावको तिथिमिति तोकिसकेपछि चाहिँ काम जति मात्रामा हुनुपर्ने त्यो काम हुन सकिरहेको छैन। अहिले स्थानीय निर्वाचनपछि प्रदेश र संघीय निर्वाचन हुने भएकोले पनि व्यापार बढ्नेमा उनीहरू आशावादी देखिन्छन्। क्यामेरामा मिलन प्रजापतिका साथ रेमन नेपाली, काठमाडौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको शासन प्रणाली नै परिवर्तन गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष थापाले यो व्यवस्था प्रणालीले देशलाई निकास दिन नसक्ने भन्दै यो शासन प्रणाली नै परिवर्तन गर्नुपर्ने बताएका हुन्। उनले अहिले देश सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेकोले समयमा नै यसलाई समाधान गर्नुपर्ने बताएका छन्। ती
पार्टीहरूको घोषणापत्रलाई हेर्नुभयो भने बहुमत प्राप्त पार्टीहरूको संख्या निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै पक्षमा थियो। तर त्यहाँभित्रको संविधान सभाभित्रको राजनीतिक सन्तुलनको कारणले गर्दा हामीले सुधारिएको नाउँमा केही संशोधन गरेर परम्परागत शैलीकै संसदीय व्यवस्थालाई अघि बढाए। अब त्यसको विकल्पमा सोच्ने बेला आयो भन्ने हामीलाई लाग्छ। उनले आफ्नो पूर्व राजासँग कुनै रिसिभी नभएको पनि बताएका छन्। उनले देशको अहिलेको अवस्था, राष्ट्रियता र लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हावी भएको पनि तर्क गरेका छन्। हिन्दू धर्मको वकालत गरिरहने अध्यक्ष थापाले धर्म परिवर्तनको डढेल्लो मुलुकमा फैलिएको पनि दावी गरे। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारी अधिकारी र मन्त्रीहरूले मुलुकको अर्थतन्त्रको अवस्था नाजुक नरहेको दावी गरे पनि सूचकले भने आर्थिक सङ्कट गहिरिँदै गएको देखाएको छ। अर्थ मन्त्रालयले अर्थतन्त्रको बचाउ गरे पनि राष्ट्र बैंकले मूल्य वृद्धि अघिल्लो वर्षको तुलनामा तीव्र भएको सहित अर्थतन्त्रका सूचक नकारात्मक रहेको देखाएको हो। एक रिपोर्ट। सर्वत्र चासो, देशव्यापी रूपमा चासोको विषय भनेको भर्खरै क्याबिनेट सोमबार मात्रै पत्रकार सम्मेलन गरेर अर्थमन्त्री जनार्दन शर्मा र अर्थ सचिव मधुकुमार मरासिनीले अर्थतन्त्रको अवस्था नाजुक नरहेको भन्दै बचाउ गरेका थिए। तर धर्मरायको अर्थतन्त्रप्रति उनीहरू केही बचाउको उपाय भने अवलम्बन गरिएको तर त्यो अस्थायी रहेको तर्क गर्दै थिए। इनोभेटिभ उपायहरू पनि सोचिरहेछौँ। केही हाम्रो सरकारी सङ्घ संस्थाहरू छन्, ती सरकारी संस्थाहरूलाई पनि हामीले पब्लिकमा लान पनि सक्छौँ। हाम्रो अवस्था त्यस्तो नाजुक छैन, मैले त्यति भन्छु तपाईँलाई, नाजुक छैन। र तेस्रो कुरा चाहिँ अहिले केही दिनलाई हामीले चाहिँ कुन पोलिसी गर्दाखेरि एप्रोप्रिएट हुन्छ भन्ने हिसाबले एलसीलाई केही रेस्ट्रिक्ट गरेको हो। यो कुनै पर्मानेन्ट पोलिसी पनि होइन। अर्थ मन्त्रालयको पत्रकार सम्मेलन सकिएको भोलिपल्टै नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 8 महिनाको देशको वर्तमान आर्थिक अवस्था सार्वजनिक गर्यो। सार्वजनिक पछिल्ला विवरणले अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक देखाएको छ। फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 7.14% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 3.03% रहेको थियो। 2077 फागुन महिनाको तुलनामा 2078 फागुन महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल, तरकारी, दुधजन्य उत्पादन तथा अन्डा र दाल तथा गेडागुडी उपसमूहको मूल्यवृद्धि क्रमशः 26.34%, 13.96%, 11.30% र 10.30% रहेको छ। साथै गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात, विविध वस्तु तथा सेवा र शिक्षा उपसमूहको मूल्यवृद्धि क्रमशः 16.27%, 9.01% र 8.79% रहेको छ। गत वर्षको तुलनामा समग्रमा करिब तीव्र मूल्यवृद्धि रहेको देखिन्छ। मुलुकमा भित्रिने र बाहिरिने रकमको अन्तर, भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर स्थितिको घाटा थप बढेको छ। विवरण अनुसार चालु आर्थिक वर्षको फागुनसम्म मुलुकको भुक्तानी सन्तुलन 2 खर्ब 58 अर्ब घाटामा रहेको छ। माघसम्म यस्तो घाटा 2 खर्ब 47 अर्ब थियो। फागुनमा मात्रै शोधनान्तर स्थिति थप 11 अर्ब घाटामा गएको हो। रेमिट्यान्स आप्रवाह गत वर्षको तुलनामा घटे पनि फागुनको तुलनामा बढेर 91 अर्ब 7 करोड रुपियाँ प्राप्त भएको छ। अमेरिकी डलरमा 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेको विदेशी विनिमय सञ्चित फागुन मसान्तमा 18.5%ले कमी आई 9 अर्ब 58 करोडमा आएको छ। 8 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 7.4 महिनाको वस्तु आयात र 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने केन्द्रीय ब्याङ्कले जनाएको छ। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालको अर्थतन्त्रको समस्या श्रीलङ्काको बाटोमा नरहेको स्पष्ट पारेका छन्। मङ्गलबार रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको साक्षात्कारमा उनले नेपालको अर्थतन्त्रमा देखिएको अहिलेको समस्या छिट्टै समाधान हुने पनि विश्वास व्यक्त गरे। नेपालको विदेशी ऋण पनि धेरै नरहेको भन्दै अहिलेको अवस्थामा सबैले संयमता अपनाउनु पर्ने उनको भनाइ छ। पूर्व गभर्नर नेपालले कोभिड पछिको अवस्थामा बजेटले सम्बोधन नगर्दा केन्द्रीय बैंकले सम्बोधन गरेको स्मरण गराए। उनले अर्थमन्त्री र केन्द्रीय बैंकबीच टसल हुने कुरा सामान्य भएको बताउँदै केन्द्रीय बैंक सधैँ कडा रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिए। आउँछ संसारभरिको हरेक ठाउँमा, नेपालमा पनि त्यो मेरो बेलामा पनि भएको थियो, अब सधैँ मेरोभन्दा अगाडिको बेलामा पनि भएको थियो, यो भइ नै रहन्छ। त्यस कारणले गर्दा किन दुईटैको फरक क्रियाकलापबाट अगाडि बढ्ने, एउटाले चाहिँ नि तरलतालाई कम गराएर चाहिँ देशको आर्थिक विकासलाई चाहिँ नि दूरगामी असर नपार्ने गरी आर्थिक विकासलाई दूरगामी वित्तीय स्थायित्वलाई हेर्छ भने एउटाले तरलता बजारमा छरेर चाहिँ नि आर्थिक विकास चाहिँ अगाडि बढाउँ भन्ने। पूर्व गभर्नर नेपालले विलासी वस्तुको आयात नगर्ने जस्ता विषयमा केन्द्रीय बैंकले सबैको समन्वयमा त्यस खालको नीति लिनुपर्नेमा जोड दिँदै युक्रेन र रसियाको युद्धको कारण खाद्य र तेलको मूल्य बढेको बताए। पछिल्लो समय केन्द्रीय बैंकले लिएको नीतिगत कुराले अर्थतन्त्रलाई केही चाँडै नै सुधारमा ल्याउने पनि उनले जानकारी दिए। सरकारले कानुन अनुसार भन्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदबाट निलम्बन गरी छानबिन गर्न न्यायिक समितिलाई जिम्मेवारी सुम्पिएको छ। बाहिरी रूपमा अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक बीच गहिरो असमझदारीका कारण गभर्नरमाथि डण्डा चलाइएको तर्क भए पनि कानुनी रूपमा गभर्नर निलम्बन प्रकरण बारेको व्यवस्था यस्तो छ। एक रिपोर्ट। मुलुकको अर्थतन्त्र धराशायी बनाएको र कार्यक्षमता अभाव भएको जस्ता आरोप लगाउँदै सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि जाँचबुझ गर्ने निर्णयपछि यो विषयले यति बेला राजनीतिक रूप लिएको छ। सत्ता पक्ष र प्रतिपक्ष आफ्नै तर्कमा एक अर्कालाई कटाक्ष गर्न तल्लिन्छन्। गत बिहिबारको मन्त्री परिषद बैठकले गभर्नर अधिकारीमाथि सरकारले जाँचबुझ समिति बनाएपछि शुक्रबारदेखि गभर्नर अधिकारी निलम्बनमा परेका हुन्। स्वायत्त संस्थाका रूपमा रहेको राष्ट्र बैंकको गभर्नरलाई हटाउने कानुनी व्यवस्थाबारे राष्ट्र बैंक ऐन 2058 को दफा 22 को उपदफा 5 मा सरकारले गभर्नरलाई पदमुक्त गर्न सक्ने प्रावधान रहेको छ। बैंकको उद्देश्य हासिल गर्नका लागि बैंकले गर्नुपर्ने कार्यहरू कार्यान्वयन गर्न गराउन कार्यक्षमताको अभाव भएमा गभर्नर पदमुक्त हुने ऐनको दफा 22 को 5 ख मा उल्लेख छ। गभर्नरले मुलुकको बैंकिङ वित्तीय व्यवस्थामा हानि नोक्सानी पुग्ने कार्य गरेको देखिएमा वा बैंकको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको देखिएमा पनि सरकारले पदमुक्त गर्न सक्ने उपदफा 5 को ग र घ मा उल्लेख छ। गभर्नरलाई हटाउनु अघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश संयोजक रहेको 3 सदस्यीय जाँचबुझ समिति गठन गर्नुपर्ने ऐनको दफा 23 मा उल्लेख छ। समितिले 1 महिनाभित्र सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। सोही व्यवस्था अनुरूप सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन भएको र समितिले 1 महिनामा तयार पार्ने प्रतिवेदन कोर्न सरकारले भनेको छ। गभर्नरको बारेमा उठेको प्रश्न हो, यो हामीले राष्ट्र बैंकको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौँ। यो कानुन सम्मत कुरा नै हो, तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। स्वायत्त संस्था केन्द्रीय बैंकको गभर्नर नियुक्त वा पदमुक्त गर्ने अधिकार सरकारलाई नै हुने कानुनका जानकारहरू बताउँछन्। कसैले गभर्नरलाई हटाउन मिल्दैन भन्छन् त कसैले अर्थमन्त्री शर्माले स्वेच्छाले हटाउन खोजेको पनि भन्छन्। निलम्बित गभर्नरले भने जाँचबुझ समितिको प्रतिवेदनपछि आफूलाई हटाउन नपर्ने कारणसहित सफाईको मौका पाउनेछन्। अहिलेको अवस्थामा केही व्यक्तिले चाहिँ राष्ट्र बैंकको गभर्नरलाई हटाएको मिलेन, यो गर्नै पाइँदैन भन्ने पनि होइन, तर हटाउनुपर्छ भनेर अर्थमन्त्रीले हटाउनु पर्ने आफ्नो सोही इच्छाले हटाउने कुरा पनि होइन। अब छानबिन हुँदैछ, 2टा
अभियोग लाएर यो कारणले चाहिँ भनेर त्यो छानबिन समितिले हेरेर अनि नेपाल सरकारले सिफारिस गरेपछि त्यो सिफारिसको आधारमा तपाईँ अनुसार यदि निष्कासन गर्नुपर्ने देख्यो भने सफाइको मौका माग्नुपर्छ। त्यो ड्यु प्रोसेस अफ लमा तपाईँलाई किन नहटाउने, यो चाहिँ छानबिन समितिले यो रिपोर्ट दियो तपाईँलाई हटाउनुपर्छ भनेको छ, तपाईँलाई यदि हटाउनु नपर्ने भए आफ्नो कारण दिनु भने उसले दिन्छ। त्यो सफाइको मौका दिइसकेपछि अनि सरकारले एउटा निर्णय गर्छ। हटाएको नमिलेमा सर्वोच्चबाट पुनर्स्थापना हुन सक्ने नेपालको पुराना नजिर पनि रहेको कानुन क्षेत्रका जानकारहरू बताउँछन्। गभर्नर अधिकारीलाई निर्णय चित्त बुझेन र संविधान विपरीत लाग्यो भने सर्वोच्च अदालतमा जान भने बाटो खुल्ला नै रहन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको अर्थ मन्त्रालयले अन्तरिम अवधिका लागि सबै ऋणको सेवा निलम्बन गर्ने जनाएको छ। मंगलबार अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यसबारे जानकारी दिएको हो। उसले देशको वित्तीय अवस्था थप खस्कन नदिन तथा ऋण पुनर्संरचनामा सबै ऋणीलाई समतामूलक व्यवहार निश्चित गर्न सरकारले आपतकालीन उपाय अपनाइरहेको बताइएको छ। श्रीलङ्काको आर्थिक अवस्था हाल विदेशी ऋणसहित गम्भीर सङ्कटमा फँसेको विज्ञहरूले बताउँदै आएका छन्। सरकारले उपभोक्तालाई नियमित सेवा प्रवाह समेत गर्न नसक्दा राजधानी कोलम्बो सहितका सडकमा हजारौंको संख्यामा आम नागरिकहरू प्रदर्शनमा उत्रिएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले अनुदान घोषणा गर्नु अघि नै श्रीलङ्काले ऋण नतिर्ने जनाएको हो। यसैबीच श्रीलङ्काले चीनसँग पनि थप ऋण सहायता माग गरेको छ। मंगलबार भने विज्ञप्ति जारी गर्दै विदेशी ऋण तिर्न नसक्ने जनाएको हो। अर्थ मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार बाह्य ऋण तिर्ने दायित्वबाट श्रीलङ्का स्वतन्त्र रहेको बताइएको छ। श्रीलङ्काले हाल ठूलो मात्रामा आयात रोक्नुका साथै विदेशी मुद्रा सञ्चित जोगाउने उपाय खोजिरहेको जनाएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा साबैको विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा भइरहेको छ। मुम्बईमा केही बेर अघि सुरु भएको चेन्नई र बेङ्गलोर बीचको खेलमा चेन्नई जित निकाल्ने योजनामा छ। लगातार 4 खेलमा पराजित भएको चेन्नईको सेमिफाइनल सम्भावना कमजोर छ। आजको खेलमा पनि पराजित भएमा चेन्नईको सेमिफाइनल पुग्ने सम्भावना झनै कमजोर बन्नेछ। चेन्नई अङ्कविहीन रहँदै पुछारमा रहेको छ। यता बेङ्गलोर आज चौथो जितको योजनामा छ। बेङ्गलोर 4 खेलमा 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। आजको खेलमा जित निकाल्न सकेमा चेन्नई अङ्क तालिकाको शीर्ष स्थानमा उक्लनेछ। दुई टोली बीचको पछिल्लो नतिजामा चेन्नई बलियो देखिएको छ। पछिल्लो 5 भेटमा चेन्नईले 3 खेलमा जित निकालेको थियो। एसियाली फुटबल छनौटमा नेपाल मंगलबार अफगानिस्तानसँग पराजित भएको छ। नेपालले आफ्नो समूह बीका 3 खेल गुमाएको छ। कर्गिस्तानको बिस्केकमा भएको आफ्नो अन्तिम खेलमा नेपाल अफगानिस्तानसँग 8-1 गोल अन्तरले पराजित भएको हो। नेपालको तर्फबाट सुमित श्रेष्ठले 1 गोल फर्काए। यसअघि नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले र ताजिकिस्तानसँग 11-1ले पराजित रहेको थियो। यो समूहबाट शीर्ष 2 स्थानमा रहेर उज्बेकिस्तान र ताजिकिस्तान एसिया कपका लागि छनौट भएका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा तालमेलको मापदण्ड बनाउन गठबन्धन दलका नेता छलफलमा, तालमेल सकसपूर्ण, षड्यन्त्र चिरेर अघि बढ्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। चुनाव छाड्ने सत्तारूढ गठबन्धनको गोठी नबन्न विप्लवलाई एमाले अध्यक्ष ओलीको सुझाव। एमालेकै चिन्हमा चुनाव लड्न आग्रह। निर्वाचन आयोग भन्छ चुनावको रकेट छुटिसक्यो। कागजी मतपत्र मतदानका लागि अप्ठ्यारो। मतदाता शिक्षामा करोडौं रकम खर्च। दलहरू र आयोग गम्भीर नबन्दा मत बदर हुने क्रम बढ्दो। मेलम्चीको पानी काठमाडौँ ल्याउन आजसहित 9 पटक उद्घाटन। सुरुङमा पानी पठाइयो। घर घरका धारामा आउन अझै 2 साता कुर्नुपर्ने। जेठदेखि फेरि केही महिना बन्द।
देशको आर्थिक परिसूचक नकारात्मक रहेको राष्ट्र बैंकद्वारा स्पष्ट। मूल्य वृद्धि गत वर्षको तुलनामा तेब्बर। आयात निर्यात बीचको असन्तुलन बढ्दो। श्रीलङ्काद्वारा विदेशी ऋण नतिर्ने घोषणा। अन्तरिम अवधिमा सबै ऋणको सेवा निलम्बन गर्ने अर्थ मन्त्रालयको घोषणा। चीनसँग थप ऋण सहायता माग। र आइपिएल T20 क्रिकेट अन्तर्गत आजको खेलमा साबिक विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा। चेन्नई पालो पहिलो जितको खोजीमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।